राज्यमा एकपटक फेरि टीएमसी सरकार नै आउने दाबी हिल तृणमूल कंग्रेस दार्जिलिङ जिल्ला अध्यक्ष एलबी राईले गरेका छन्। राईले आज मिरिकमा आयोजित प्रेस सम्मेलनलाई सम्बोधन गर्दै राज्य सरकारको दूरदर्शिताको कारणले नै गर्दा आगामी 2021 को विधानसभा चुनावमा ममता सरकारको जित निश्चित रहेको दाबी गरेका छन्। राईले गत केही दिन अघि पहाड़को विभिन्न स्थानहरूको भ्रमण अवधि आम जनताले पार्टीप्रति नै धेरै विश्वास गरेको र विभिन्न गाउँ बस्तीहरूको स्थलगत भ्रमण फलप्रद रहेको बताएका छन्। विशेष आज तृणमूल कंग्रेस दार्जिलिङ डिस्ट्रिक्ट प्रेसको पक्षबाट एउटा प्रेस मिट गर्न लागिरहेको छ र प्रेस मिट गर्नुको प्रमुख उद्देश्य चाहिँ के भने भर्खर देशको गृहमन्त्री जुन प्रकारले बङ्गाल भ्रमणमा आएर मिदनापुरमा मिटिङ गरे अनि हिजो बोलपुरमा रोड सो गरे र जुन प्रकारको हुँदै नहुने कुराहरू झुटो कुराहरू गरेर मानिसहरूमा एउटा कन्फ्युजन क्रिएट गर्नु उहाँले प्रयास गरे र यहाँबाट एउटा के प्रमाण हुन्छ भने बिजेपी इज इक्वल टु झुटको भण्डार भन्दा पनि हुन्छ, गार्बेज अफ लाइज भन्दा पनि हुन्छ। त्यसो कसरी भन्न सकिन्छ भन्दाखेरि जुन प्रकारले बारम्बार आयुष्मान भारतको योजना जुन चाहिँ बिमा योजना छ त्यसमा दिदी ममता ब्यानर्जीले त्यसलाई इम्प्लिमेन्ट गर्नु दिएन र राज्यवासीलाई वञ्चित बनायो भन्ने कुरा बारम्बार गर्दैछ र आयुष्मान भारतमा चाहिँ 60% केन्द्र सरकारले दिन्छ, 40% बेनिफिसियरी आफैले हाल्नुपर्छ र त्यो भन्दा पनि राम्रो स्किम चाहिँ राज्य सरकारले लन्च गरेको छ 2017 सालमै। त्यो हो स्वास्थ्य साथी स्मार्ट हेल्थ कार्ड। त्यहाँ चाहिँ 5 लाख रुपियाँको फ्री ट्रिटमेन्टको लागि गैर सरकारी हस्पिटलमा त्यसको सहुलियत पाउँछ। त्यसमा बेनिफिसियरीले 1 पैसा पनि हाल्नु पर्दैन, 100% राज्य सरकारले नै त्यो बियर गरिदिन्छ। त अब 40% बेनिफिसियरीले बियर गर्ने इम्प्लिमेन्ट गर्नु कि 100% बेनिफिसियरीले नतिर्नु पर्ने राज्य सरकारले नै बियर गरिदिनु पर्ने स्किम चाहिँ अब जनताले लिनुपर्ने। यसले गर्दाखेरि आयुष्मान भारत भन्दा स्वास्थ्य साथी धेरै जनतालाई जनमुखी भएकोले गर्दाखेरि स्वास्थ्य साथीमा चाहिँ आयुष्मान भारतमा चाहिँ 40% बेनिफिसियरीले बियर गर्नुपर्ने हुँदाखेरि चाहिँ अलरेडी स्टेटको 100% राज्य सरकारले बियर गर्ने हुँदाखेरि हामी त्यसलाई नै सबैले राज्य सरकारले पनि सबै जनताले नै रुचाएको छ स्वास्थ्य साथी कार्डलाई। र यसमा जुन प्रकारको भ्रम फैलाइरहेको छ त्यो चाहिँ सरासरी झुटो हो र प्राय अहिले 1.4 करोड फ्यामिलीजलाई यो स्वास्थ्य साथी अथवा हेल्थ स्मार्ट कार्डले कभर गरेको छ, जहाँ 100% राज्य सरकारले नै उहाँको एनुअली पर फ्यामिली त्यसको गैर सरकारी हस्पिटलमा मेडिकल ट्रिटमेन्ट फ्री गरिदिन्छ। त्यति मात्र नभएर 22 दार्जिलिङ जिल्लाकै कुरा गर्नु हो भने 22वटा हस्पिटललाई इङ्कित गरिएको छ भने त्यो लगायत दक्षिण भारतको सीएमसी भेल्लोरमा पनि यो लागू हुन्छ, साथसाथै एम्स दिल्लीमा पनि यो लागू हुन्छ। र दोस्रो, अमित शाहज्यूको भ्रमणमा उहाँले किसानहरूलाई जुन चाहिँ 6000 रुपियाँको जुन चाहिँ पीएम किसान योजना अन्तर्गत 6000 दिन्छ, त्यो राज्यमा लागू हुनु दिएन उहाँले भनेको थियो। र यसमा के हो भने राज्य सरकारले पर एकर 5000 गरेर दिन्छ। अलरेडी किसान बन्धु योजनामा 5000 पर एकर गरेर दिन्छ भने यो शस्य बिमा अन्तर्गत, अनि तर पीएम किसान योजनामा खालि 1214 रुपियाँ पर एकर आउँछ। अब कुन चाहिँ लाभदायक हो यहाँ कृषकहरूको निम्ति? अनि इन्सुरेन्स फुल, कुनै प्रकारको प्रिमियम तिर्नु पर्दैन, फुल इन्सुरेन्स, क्रपको इन्सुरेन्स फुल। यस्तै थुप्रै एलिगेसनहरू लगाए, जस्तै अब परिवारवादको उहाँहरूले एलिगेसन लगाए दिदी ममता ब्यानर्जीलाई। परिवारवादको नै उहाँहरूले कुरा गर्छ भने ज्योतिरादित्य सिन्धियालाई उहाँले नलिनुपर्ने आफ्नो फोल्डमा कांग्रेसबाट
अरे भर्खरै शुभेन्दु अधिकारीज्यू जान्नुभयो, उहाँलाई पनि नलिनु पर्ने, किनभने उहाँको त बाउ पनि एमपी, दाजु पनि एमपी, आफै एमएलए, भाइ एमएलए, अर्को भाइ चेयरम्यान, नलिनु पर्ने परिवारवादको यदि कुरा गर्छ भने उहाँहरूले हाम्रो शुभेन्दु अधिकारीज्यूलाई आफ्नो फोल्डमा नलिनु पर्ने। र त्यस्तो थुप्रै छ। राजस्थानको पूर्व मुख्यमन्त्री छ, परिवारवादको कुरा गर्नु हो भने उहाँलाई बिजेपीको थुप्रै त्यस्तो इक्जाम्पल हामी देखाउन सक्छौँ जहाँ परिवारवाद बिजेपीमा छ्यापछ्याप 30 गोललाई हामी देखाउन सक्छौँ, सब 36 छ। र यस्तो थुप्रै एलिगेसनहरू लगाएर गए जो चाहिँ सरासरी झुटा हो। र आज प्रेस कन्फरेन्स गर्नुको मूल तात्पर्य के हो भने यसको पनि हामीले एउटा स्पष्टीकरण दिनुपर्ने। उहाँले भन्नुभयो कि आयुष्मान भारत योजना लागू गर्नु दिएन, तर यहाँ PMAY प्राइम मिनिस्टर आवास योजनाको चाहिँ घर बनिरहेको छ भने त्यो प्राइम मिनिस्टर आवास योजनामा 60% सेन्ट्रलले दिन्छ, 40% स्टेटको सेयर हुन्छ। त आज त्यो प्राइम मिनिस्टर आवास योजनाको घर 50% स्टेटको सेयर छ त्यसमा, तर उहाँले के भन्छ, यो चाहिँ डल्लै केन्द्रले दिएको, डल्लै मोदीजीले नै दिएको, डल्लै प्राइम मिनिस्टरले दिएको कुरा गर्छ। 40% चाहिँ त्यहाँ स्टेटको सेयर छ। त्यसको अलावा गीताञ्जली भन्ने एउटा योजना छ जहाँ मधेसमा पहाडमा 75,000 पाउँछ, मधेसमा 70,000 पाउँछ। त्यसमा अन्डर गीताञ्जली प्रकल्प भन्छ, त्यसमा अहिलेसम्म 3,90,000 घर बनाइसकेको छ। 3,90,000 घरमा घर बनाइसकेर प्राय 3,550 करोड खर्च गरिसकेको छ राज्य सरकारले। त्यो प्राइम मिनिस्टर आवास योजनामा 40% आफ्नो सेयर हाल्छ। त्यो बाहेक गीताञ्जली 100% स्टेट फन्डिङ, त्यसमा 3,550 करोड खर्च गरिसकेको छ भने नगरपालिका क्षेत्रमा हाउसिङ फर अल भन्ने स्किम छ। हाउसिङ फर अल स्किममा 4,30,000 घरहरू बनिसकेर प्राय 7,000 करोड खर्च गरिसकेको छ। एउटा PMAY जहाँ 60% को खर्च सेन्ट्रल गभर्मेन्टको, 40% स्टेट गभर्मेन्टको, PMAY को यत्रो हुकार हाम्रो होम मिनिस्टरले फुकेर गए, तर 40% त्यहाँभित्र स्टेटको सेयरको कुरा कहिले पनि गरेन। अनि राज्य सरकारले त्यसको अलावा अघि तपाईँलाई मैले भने स्टेट फन्डिङमा अर्बन सेक्टरमा 7,000 करोड खर्च गरिसकेको छ, 4,30,000 हाउस बिल्ड गर्नुको निम्ति भने गीताञ्जलीमा मैले भने प्राय 3,550 करोड। यहाँ कुनै प्रकारको सेन्टरको कुनै प्रकारको सेयर छैन। र यसरी जुन प्रकारले इन्कमको कुरा पनि गरे बङ्गालकोमा, जुन प्रकारले हामीले इकोनोमिक ग्रोथको विगत प्रेस कन्फरेन्समा इकोनोमिक ग्रोथको कुरा गरेको थिएँ, उहाँले जुन प्रकारको GSDP जुन प्रकारले बढेर गएको कुरालाई उहाँले उल्लङ्घन गरे, त्यो कुरो होइन भन्ने कुरा गरे। इन्डस्ट्रियल ग्रोथ रेट घटेको छ भन्ने बङ्गालमा कुरा गरे। र सानो इक्जाम्पल म तपाईँहरूलाई दिन्छु, जो एभरेज इन्कम पर पर्सन यहाँ कस्तो छ भने राज्यमा 2011 सालमा तृणमूल काङ्ग्रेसले दिदी ममता ब्यानर्जीको नेतृत्वमा रहेको तृणमूल काङ्ग्रेस जब सत्ता हातमा लिइसकेपछि त्यति बेला इन्डिभिजुअल पर पर्सन एनुअल एभरेज इन्कम थियो 51,543। 2011-12 हो भने अहिले 2018-19 आउँदाखेरि 1,09,491 रुपियाँ भएको छ। यसले पनि बताउँछ हाम्रो इकोनोमिक ग्रोथ कसरी भएको छ राज्यको। र मैले विगत दिनमा भने कुनै जग्गाको बाटो जे जस्तो गरे तापनि जित्नु चाहिँ हामी नै जित्छौँ। सर विशेष गरी तपाईँ पहाडको जम्मै राजनीतिक पार्टीले TMCलाई सघाउँछौँ, हामीलाई सघाउँछौँ भनेर आउँदैछ भने त जनताको प्रतिक्रिया त राम्रै छ, मतलब अन्य पार्टीको पनि राम्रै छ। र त्यसले गर्दाखेरि यहाँनिर अब बिजेपीको पार्टीहरू हाम्रो एकैजना मतलब मान्छे नभएको पार्टीलाई बोकेर दिल्लीतिर कुद्दैछ, त्यो तपाईँहरूलाई थाहा भएको कुरो हो। हामीले त्यस्तो गर्नु परेको छैन। उहाँहरूले हामीलाई सघाउँछौँ भने TMCको एउटा हाम्रो CM को एउटा जुन चाहिँ पोलिटिकली दूरदर्शिता छ त्यसलाई हेरेर सबै पार्टीले हामीलाई सघाउने भने, र TMCले गरेको उन्नतिलाई हेरेर नै अन्य पार्टीहरू पनि हामीसँग सामेल भएको छ। त्यसले गर्दाखेरि हामीलाई केही असुविस्ता छैन। र हामी एउटा पार्टी अर्गनाइजेसन, हामी मात्रै होइन, मतलब उहाँ खस सर पनि जानुहुँदैछ, कालिम्पोङबाट सुमनहरू, शान्ता दिदीहरू जम्मै हामी पार्टीको कार्यकर्ता यो काम
को सन्दर्भमा हेर्नु भने विगत कतिवटा प्रेसमा पनि मैले भनेको थिएँ, विभिन्न मिटिङहरूमा पनि मैले भनेको थिएँ। अब दार्जिलिङ हिल युनिभर्सिटी अथवा युनिभर्सिटीको आवाज विगत 1956देखि 1956 सालदेखि चल्दै आएको, तर हाम्रो पहाडले छुट्टै युनिभर्सिटी पाउन सकेको थिएन। यसपालि हिल युनिभर्सिटीको एक्ट पनि तयारी भयो। अनि केही दिन अगाडि हामीले भनेका थियौँ अब भाइस च्यान्सलरको नियुक्ति भइसकेपछि यहाँ सञ्चालन सुरु हुन्छ भन्ने, र आज 3 जनाको प्यानल गएको छ। अहिले जुन प्रकारको न्युजतिर सोसियल मिडियामा आउँदैछ, कालिम्पोङको हाम्रो प्रिन्सिपल हुनुहुन्छ डाक्टर ढकाल, उहाँ मेरो एक समयमा कलेजमा मेरो गुरु पनि हुनुहुन्थ्यो, उहाँले नियुक्ति पाएको भन्ने हामी सोसियल मिडिया मार्फत हामी चाल पाउँदैछौँ। र हामी काम यसरी गर्छौँ। अब हिल युनिभर्सिटी अब टोटल मेटेरियलाइज हुन्छ होल कन्सेप्ट। अब यसको पठन पाठन अब सुरु हुन्छ। त जुन प्रकारको 56 सालदेखिको हाम्रो सपना आज यसरी साकार भएको छ दिदी ममता ब्यानर्जीको नेतृत्वमा रहेको राज्य सरकारले। यसैले गर्दाखेरि हामी चाहिँ कर्ममा विश्वास गर्छौँ। कसैले बोलेकोमा हामी विश्वास गर्दैनौँ, झुटमा विश्वास गर्दैन, हामी कर्ममा हामी यसरी विश्वास गर्छौँ। आज सेन्ट्रल युनिभर्सिटीको मेमोरेन्डम जसवन्त सिंहज्यूले पनि बुझाएको, एसएस अलवालेले पनि बुझाएको, केही दिन अगाडि राजु विष्टजीले पनि बुझाएको, तर केवल अन रेकर्ड अथवा बुझाएको खालि देखाउनु मात्रै छ, आश्वासन मात्रै छ, तर कार्य भने छैन। हामी चाहिँ काम गरेर जनताको मन जित्न चाहन्छौँ। नाममा चाहिँ 25% चाहिँ 50% चाहिँ किसानले नै बियर गर्नुपर्छ। पहिला 25% बियर गर्नुपर्थ्यो, अहिले 50% नै किसानले बियर गर्नुपर्छ। यसले गर्दाखेरि केन्द्र बिजेपीको अधीनमा रहेको केन्द्र सरकार, मोदीजीको अन्डरमा रहेको नेतृत्वमा रहेको सरकारले जुन योजना छ त्योभन्दा अति उत्तम योजना आज राज्य सरकारको छ। द बेनिफिसियरीले अथवा कृषकहरूले त्यही योजनालाई अपनाउँछ र कृषि सम्बन्धी राम्रो खालको बिजेपीको केन्द्र सरकारको सोच भएको भए जुन प्रकारको कृषि ऐन ल्यायो विगत 2000 चल्दो वित्त वर्षमा, सायद जुन प्रकारको अहिले कृषक आन्दोलन भइरहेको छ, दिल्ली घेराउ गरिरहेको छ, चारैवटा बोर्डरबाट दिल्लीलाई घेराउ गरिरहेको छ कृषकहरूले, आज सायद त्यो कृषक आन्दोलन हुने थिएन। बिजेपी सरकार प्रो कृषक पटक्कै छैन। यसैले आज दिल्ली तपाईहरु बिहान नेसनल न्युजमा हेर्नुहोस्, दिल्ली आज जलिरहेको, दिल्लीको वरिपरि बोर्डर आज जलिरहेको छ, कृषकहरू आज आन्दोलन गरिरहेको छ। किनभने जति पनि कृषक ऐन पास गरे त्यो सबै एन्टी कृषक छ, एन्टी मतलब फार्मर भएकोले गर्दाखेरि आज यो खालको आन्दोलन चलिरहेको छ र पटक्कै पनि बिजेपी सरकार आज कृषकको पक्षमा छैन। अनि अझ अर्को कुरो, बिजेपीले बारम्बार एउटा लान्छना लगाइरहेको छ कि हाम्रो 300 वर्करहरू मरे। 300 वर्करहरू बङ्गालमा विगत 1.5 वर्षमा मरे। यो जबै पोलिटिकल भाइलेन्समा तृणमूल कांग्रेसको पनि अहिलेसम्म 1200-1300 मान्छे मरिसके। तर आज बिजेपीले विशेष गरी उहाँहरूको आपस्तमा एउटा इनफाइटिङ छ। पुरानो बिजेपी छ, नयाँ आउने नेतृत्वहरू पनि छ, त्यहाँ एक प्रकारको इगो क्ल्यास भएर इनफाइटिङले मरेको पनि उहाँहरूले राज्य सरकारलाई दोषाउँदैछ। कसै सुसाइड गरेको पनि राज्य सरकारलाई दोषाउँदैछ। र यो जुन फिगर दिइरहेको छ यो सरासरी एउटा झुटो हो। आज झन्डै राम्ररी हेर्नु हो भने बिजेपीको धेरै संसदहरू जसको 116 जना बिजेपीको सिटिङ एमपीहरूको उनीहरूको क्रिमिनल रेकर्ड्स छ। त जुन पार्टीमा बेसी क्रिमिनल रेकर्ड्स हुन्छ भाइलेन्स उनीहरूले बेसी गर्छ। र यो जुन प्रकारको एलिगेसन लगाइरहेको छ अमित शाहज्यू, देशको होम मिनिस्टर आएर, यो सरासरी झुटा हो, सरासरी एकदमै झुटा हो। अझ अर्को उहाँले के लाउनु भएको छ भने खाद्य साथी, जुन प्रकारको हामीले पनि न्युजमा हेर्यौँ, जुन प्रकारको प्रधानमन्त्री योजना अन्तर्गत
कतिवटा खाद्य कोभिडको समयमा खाद्य साथीको अथवा रासिनको हेल्प गर्नुभएको थियो, त्यो बङ्गालमा बाँडेन, सरासरी झुटा हो। राज्य सरकारले आफ्नो प्रकारले आगामी 2021 वर्षसम्म फ्री रासन दिइरहेको छ। अनि यहाँ मैले हिजो न्युज पनि सुन्दै थिएँ कि टिएमसीको गुन्डाहरूले, त्यो क्याडरहरूले, नेताहरूले त्यो जनतालाई नदिएर आफू लोग्यो भन्ने। हामी सबै यहाँ प्रमाण छ, पाहाडको प्रमाण गरौँ। सबै त पिडिएस सिस्टममा सबै एमआरएफबाट त्यो रासनहरू बाँडिन्छ, फ्री रासनहरू बाँडिन्छ। कुन चाहिँ टिएमसीको नेतृत्वले लानु सक्छ? सबैको त रासन कार्ड होल्डर देखाइसकेपछि, कार्ड देखाएपछि त त्यो रासन लानु पाउँछ। त कुन चाहिँ नेतृत्वले चाहिँ त्यसरी रासनहरू डल्लै हाइज्याक गरेर लगेको छ? कुनै त्यस्तो एउटा सिङ्गल प्रमाण छ? कसैले पनि त्यस्तो प्रमाण दिन सक्छ? यहाँबाट पनि प्रमाण हुन्छ कि बिजेपी चाहिँ के हो भन्दाखेरि बिजेपी इज इक्वल टु गार्बेज अफ लाइज।